भा हैन घरमा अघि कुरा निकाल्नु भा हैन मिस्त्री मिस्त्री गोलीमा दिनु एउटा टुक्रा दिन नदिनु न टुक्रा त गोलीमा त काम लाग्दैन नि यस्तै नै हो ठुलो त के हर्नु सानो त्यो धेरै पातलो त आइपुग्यो हार्नु किन फुकाएको यसलाई के कुरा निकाल्नु ए होइन दाइ झन्मै चल्दैछ एउटा कुरा निकालौँ न त्यहाँ बस्नु झन् झन् एउटा कुरा निकाल्नु अब के कुरा गर्नु एउटा निकाल्नु अलि यतै बस्नु देखिन आउने त्यसमा पनि आउने गरेर पछि तेरो पनि चाँडो आवाज खाएको देवीथानको घन्टी कतिजनाले ल्यायो बा ठुलो घन्टा कतिजनाले ल्याएको अनुहार देखिएन नि त देवीथानको घन्टा ठुलो कहाँ छ त्यो उही छ नि घरैमा छ हजुरले राख्नु उत्सवमा मात्रै ल्याउनु त्यसै गरेको छ वैशाखे पूर्णिमामा ल्याउने अनि उही राख्ने गरे भन्दै कि नानीले दोष लाग्दैन उत्सवमा चाहिँ कसैले पुजाएर गर्न त्यसमा गर्न मानिकन बोकेर सक्छु माया लागेको बस्नु कति दिनमा ल्याइ पुर्यायो त काठमाडौँबाट त्यो ढाल्नु कति लाग्यो लाउनु पर्थ्यो होइन ठिकै ल्याएको नि धनमान भट्टले ए माथि धनमान कसले नानीको धनमान एउटा यो ओफ्रेनको छुट्टा राई 6वटा डोको फटाएको भन्नुहुन्थ्यो 21 भन्नु 21 धार्नीको 10 धार्नी साढे कि कति छ तर एउटै झिकु र 10 धार्नीको भएपछि के बोकाइ हुँदो रहेछ तल हुन्छ माथि हुन्छ अप्ठ्यारो डोको मुले त प्र्याचे पार्ने साह्रै अप्ठ्यारो भारी हो त त्यो त लु सम्झा त के गरी ल्याउनु तल सानो माथि ठुलो त्यो डर मर्नुको भारी गजुर सुत्दैको छ फेरि कुलो सोर्ने भन्छ खबर घरको मलाई त अब एउटा के हुन्छ त्यो भएन भने पनि के गर्नु विचार मिलाउनु सक्छ त्यो सम्झिएको पैसा चाहिँ छैन पैसा नभए पनि सम्झिनु के कसो गरेर बसो दुर्गाले त्यो गरिराखेको काम सिद्ध्यायो भने राम्रो गर्छ त्यो ड्राइभिङ सिक्दैछ क्या अब त्यो कुनै पनि गरेको काम सफल गर्दैन 26 वर्षको छोडो भने त बेकार नाच्नु छैन पैसा 25 तिरिसकेको छ त्यो बेकार हो ए गफ गर्नु अरे सन्तानले लाग्नु पर्छ अब असारदेखि त 98 पो थियो 98 टेक्ने हो असारबाट जिउँदो इतिहास मान्छे काटेको कुरा गर्नु त्यो पोहोर परासन च्यासिङमा उठ्याएको के अरे के कामी अरे खाती कामी लप्पे काट अरे
मुखिया हजुर नीलकण्ठ काका नीला नीला हो नीला नीला काका हजुर त्यो त पछि रहेछ त्यो उसलाई त बिहान माएर काटेको त त्यहाँ त पछि हो त चक्लेट क्या अनि सानो भन्नुभएको हाम्रो माओली हजुरबाको भित्र काटेछ कि अर्कालाई तरेरै काटेको भन्छ अनि तर काट्ने ठिका पारेको काट्न सकेन यहाँ खान्छु भन्दै जाँड खाएर अनि काटेको उत्सवमा चाहिँ अलिक गरी पनि आएर पूजा गरेर माग्यो भने एकचोटि बिगार्ने मानिस पुर्याइदिनु है हुन्छ त्यो चाहिँ म लेखेरै पठाउँला भन्छ कति तीर्थवीर भन्ने एउटा सुनारले सार्नुपर्छ भन्ने त्यहाँबाट त्यो देवी छ त्रिशुल खराब कुरो पारेर झारेर तर बास जान्थ्यो त्यो त एकपल्ट मजिएछ पल्टी मान्छे बसेर कुनै भैरवीमा बाजेहरू भैरवी बाजे बस्यो हो त ढुङ्गाना तिमीहरू बस्यो भने त ढुङ्गाना हो बस्यो त्यो अगाडिको ठ्याक्कै हाम्रो घर भएको ठाउँ होइन त्योभन्दा अगाडिको घर छ ढुङ्गाना भैरवीहरूको बाजे चाहिँ कहाँ बस्थ्यो त्यो तपाईँहरूको घर बारीमा पल्लो चाहिँ जस्तो हाम्रो घरदेखि शारदा प्रसादको बाबु जेके प्रसाद बसेकै ठाउँ जेके प्रसाद जन्मिएको भए नै त्यो तिमी बसेको त्यो गरीमा बालकृष्णलाई थाहा छ कुरो थाहा होला त्यहाँबाट जेके प्रसाद आमाले दिएर द्वितीय आमा रहेछ त्यहाँ जेके प्रसादलाई दिएर खडेसरको गएर बसेर त्यो सबजना यसो सोध्थ्यो जेके प्रसाद यो थामखर्कमा रूपटार जेके प्रसादहरूका बाउहरू बसेको होइन बा पहिले हजुर थामखर्का पहिले उत्पत्ति गरेकै हाम्रो पिताजी पुर्खाले अनि त्यहाँबाट जम्नी टाढा एउटा त कहाँ छ जम्नी टाढा माटोल बिर्ता टोल त्यही जम्नी टाढा हेरेको शनि सिसा गरे जमुना गिरिजा त्यो भैरवीहरूको बस्ती लालु प्रसाद लक्ष्मणकी दिदी बिहे गरेर थियो खान्छ परशुराम बिचारी कि बुढी बिहे गरेर जेके प्रसादकी आमा बिचारी कि फुपू आमा अनि त्यो लालु प्रसाद लक्ष्मण भन्ने ओलङ सुङ्गोला लक्ष्मण भाका रहेछ त्यतिखेर उनको भानी परेको थियो जेके प्रसाद फलाफर्कमा यिनलाई त्यो जेके प्रसाद शौचालय ल्याएर भेला गरेर हाम्रो माथि सानो र दाजुभाइ एकामापट्टिका जेके प्रसाद एकामापट्टिका युजको अनुसार अनि कान्छी बुहारी पकाएर खाऊ अनि कान्छी बुहारीपट्टि बुढाबुढी बसेछ अनि पछि त्यो जेके प्रसाद अलिक ठुला भएपछि सर्ट भएन भन्दै हुनुहुन्छ म च्याति होला बाख्रा चराउन काभ्रे पाखा आएला भागेर अब अङ्कलले जाने बेला छोडिदिएर जानुहुन्छ हुन्छ अलिक कुन छोड्ने यो त यसलाई चाहिँ यो त मलाई हिँड्दाखेरि मात्र